नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा बहस र विश्लेषण गर्दै आएका छौँ कार्यक्रम विशेष सन्दर्भमा। र विशेषतः यतिखेर संसद लगातार 2 वर्षदेखि त्यति जुन गतिमा काम गर्नु पर्थ्यो काम गर्न सकिरहेको छैन। जनताको सार्वभौम थलो मानिने संसद आज बन्धक जस्तो बनेको छ। यसको कारण र यसको भित्री कुरा कोट्याउने हो भने राजनीतिक दलहरूका आफ्नै स्वार्थ देखिन्छन् त्यहाँ। विशेषतः संसदले काम गर्न नसकेको र गत सरकार विशेष गरी नेकपाभित्र देखिएको आन्तरिक किचलोका कारणले गर्दा संसद त्यसको सबैभन्दा ठुलो टार्गेटमा रह्यो या सबैभन्दा ठुलो एउटा भनौँ न त्यहाँ चाहिँ बाध्यकारी परिस्थिति बन्यो र संसद 2 पटक डेजुलेसन गर्नुपर्ने अर्थात् भङ्ग गर्नुपर्ने परिस्थितिमा पुग्यो। र पछिल्लो समय केपी ओली शर्माको सरकार ढलेसँगै प्रतिपक्षमा पुगेको एमाले आफ्नो पार्टी फुटेको तुस र सँगै चाहिँ सभामुखको भूमिकालाई लिएर संसदलाई लगातार अवरोध गरेको अवस्था छ। सँगै यतिखेर सम्पूर्ण राजनीतिक दलहरूको लगभग महाधिवेशन सकिरहँदा अब चुनाव पनि निकट भविष्यमै आइरहँदा यस्तो परिस्थितिमा अब गठबन्धनसँग नेकपा एमाले कसरी चाहिँ आफूलाई सशक्त रूपमा उभ्याउँछ। जुन उहाँहरूले चितवनमा महाधिवेशन गर्नुभयो त्यसले एउटा नेतृत्व तयार पार्यो र उक्त नेतृत्वले भन्दै आएको छ जनताको बहुदलीय जनवादको यो सिद्धान्तलाई आधार मान्दै मार्गदर्शनलाई साथ लिँदै हामी जनताको बीचमा गएर झन्डै 55% जनमत लिएर फेरि सिंहदरबार छिर्छौँ। यो परिस्थितिसँगै विकसित राजनीतिक घटनाक्रम र देशी विदेशी जुन प्रभावहरू देखिएका छन्, खास गरी राष्ट्रिय महत्त्वको एमसीसी बीआरआई र अन्य विषयलाई पनि हेर्ने हो भने यतिखेर गठबन्धनले चाहिँ अब कसरी यो सरकारलाई अगाडि बढाउला। यतिखेर यी यावत विषयहरू छन्। माओवादीको राष्ट्रिय सम्मेलन राष्ट्रिय महाधिवेशन छ। प्रचण्ड पुनः अध्यक्ष लगभग हुने तय देखिएको छ र उहाँहरूले अबको यात्रा समाजवादको यात्रा भनिरहँदा समाजवाद के संसदीय व्यवस्थाबाट सम्भव छ या छैन यी लगायतको विषय र विशेष गरी पछिल्लो समय सरकारका मन्त्रीहरूका कैयौँ अभिव्यक्ति, विशेष गरी पछिल्लो समय सरकारका पर्यटन तथा संस्कृति मन्त्री प्रेम आलेको अभिव्यक्ति यतिखेर विवादास्पद देखिएको छ र उहाँले आफ्नै कर्मचारीलाई चाहिँ यो साँडेको संज्ञा दिएसँगै एउटा जिम्मेवार तहमा बसेको व्यक्तिले यस किसिमको अभिव्यक्ति दिन या मिल्छ या मिल्दैन र पछिल्लो समय यो सरकार गठनको 6 महिनालाई प्रतिपक्ष दलले कसरी हेरेको छ, यिनै विषय प्रसङ्गमा आज विशेष कुराकानी गर्दैछौँ। विशेष गरी नेकपा एमाले भित्र केही फरक मत देखिए, केही असन्तुष्टि देखिए, तर पनि नेकपा एमालेको एउटा सशक्त योद्धा, नेकपा एमालेको प्रभावशाली नेता, हालै गठित थाई कमिटीको सदस्य, पूर्व मन्त्री र प्रतिनिधि सभाको सांसद लालबाबु पण्डित आज हामीसँग हुनुहुन्छ। मानिज्यूलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। मानिज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। कसरी दिनचर्या बिताइरहनु भएको छ? बडो असन्तुष्टि पनि हुनुहुन्थ्यो, महाधिवेशनमा जानुभयो, रिसाएर आउनुभएको छ। तपाईँ रिसाउने मान्छे त होइन, किन रिसाउनु भएको? के कारणले? मानव जीवनमा खुसी, आक्रोश अनि मन त हो, मन कहिले कुँडिने कहिले प्रस्फुटित हुने स्वाभाविक कुरा भएकोले गर्दाखेरि म प्राय सधैँ सकारात्मक सोच्ने व्यक्ति हुँ। नकारात्मकपट्टि जान्न, तर कहिलेकाहीँ नकारात्मक हुँदाखेरि चाहिँ मनै न हो। त्यसैले गर्दाखेरि कहिलेकाहीँ म भित्र रिस उठ्दैन भन्ने छैन, होइन, आफ्नो कुरा म राख्दिनँ भन्ने होइन र गलत कुरालाई गलत भन्दिनँ भन्ने पनि होइन भन्छु। तर संस्थागत निर्णयहरूलाई मानेर सधैँ अगाडि बढेको छु र जिन्दगीमा जहिलेदेखि म राजनीतिक यात्रा सुरु गरेँ र कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट पार्टीभित्र जुनदेखि दिनदेखि लागेको छु, अहिले निरन्तर फलाउने, फुलाउने, विकास गर्ने सन्दर्भमै लागिरहेको छु। चिमटेर अनि मार्न खोज्ने अथवा बन्चरो चलाउने अथवा आरी लिएर काट्ने मेरो कहिले यो चाहिँ गुण म भित्र भएन। त्यस कारणले गर्दाखेरि मैले संस्थागत निर्णय मानेर हिँड्छु। तपाईँ मिजासिलो, मिलनसार, शान्त स्वभावको इमान्दार एउटा निष्ठावान नेताको रूपमा हेरिनुहुन्छ। तपाईँ खास गरी एमाले भित्र सिद्धान्त तह तपाईँ कम्युनिस्ट भएको कारणले गर्दा अलिकति आक्रोश हुनु स्वाभाविक हो। अहिले तपाईँको त्यो चित्त दुखाइ फाटेको मनमा यसो सिलाउने काम भयो, त्यसो भए मलमपट्टि लागिसक्यो के हो? अब मैले नेपालको राजनीतिमा आदर्शको कुरा पनि गर्ने हो।
कसले के गर्नुहुन्छ मलाई थाहा छैन, तर मैले आफ्नो बाटो बिराउनु हुँदैन भन्ने मान्यतामा म निरन्तर लाग्ने मान्छे हुँ। संस्थागत रूपमा संस्था नै त्यो बाटोमा लागुन् भन्ने चाहन्छु। तर अहिले एउटा प्रवृत्ति देखिएको छ, त्यो के हो भने आज यता उफ्रिने, भोलि उता उफ्रिने, उफ्रिदा अनि बार्गेनिङ गर्ने, अनि बार्गेनिङबाट चाहिँ पद प्राप्ति गर्ने, अनि चाहे त्यो असल मान्छे भए त ठिकै हो, तर कतिपय चाहिँ विभिन्न अपराधपूर्ण क्रियाकलापमा लाग्नेले पनि आफ्नो ब्यानर बनाएको, पोजिसन बनाएको देख्दा मलाई कहीँ मैले नै बाटो बिराएको त होइन भनेर चाहिँ कहिलेकाहीँ लाग्छ। तर म फेरि पनि सम्झिन्छु, मेरै मोडल त अरू हुन सक्दैन, म आफ्नो मोडल आफूले त्याग्न सक्दिनँ। त्यसकारण प्रयास चाहिँ गर्छु परिवर्तनको निम्ति र समाजमा एउटा चाहिँ आदर्श कायम होस् भनेर, तर सबैलाई आदर्शको रूपमा पद प्राप्त गर्न साथ देख्न न सुन्न पाए त राम्रै हुन्थ्यो। तर त्यो स्थिति तपाईँको चितवन महाधिवेशनमा चित्त दुखाइ कहाँनिर पण्डितज्यू? खास तपाईँले जुन गत 8औं महाधिवेशन 9औं महाधिवेशनमा तपाईँ उपाध्यक्षमा पराजित भएको व्यक्ति हो, तपाईँ स्वाभाविक रूपमा उपाध्यक्षको दावेदार हुनुहुन्थ्यो, तपाईँ पदाधिकारीमा कहीँ कतै अठाउनु भएन, खास गरी सर्वसम्मतको प्रयास भयो, के कारणले तपाईँ पर्नु भएन? के हो कारण चाहिँ? के लाग्यो तपाईँलाई? खास गरी माधव कुमार नेपाल प्यानलकै भएको कारणले हिजोको त्यो ट्याग लाग्यो कि के हो? म गुटमा विश्वास नगर्ने व्यक्ति हो है। पार्टीभित्र जे जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी इमान्दारितापूर्वक पुरा गर्ने व्यक्ति हो। चाहे सरकारमा जाँदाखेरि पनि जस्तो कठिनभन्दा कठिन परिस्थिति किन नहोस्, आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक र केही नौलो गरेर पुरा गर्ने मेरो चाहिँ निरन्तर चाहिँ बानी भएकोले गर्दाखेरि, म प्रयास गरिरहेकोले गर्दा कति सफल भएँ कति असफल भएँ त्यो अलग कुरा हो। त्यसकारण म लागिरहेको हुँ। मेरो पार्टीको महाधिवेशनमा म केन्द्रीय सदस्य पदमा म निर्वाचन लड्दिनँ है। किन निर्वाचन केन्द्रीय सदस्यबाटै अरू पदाधिकारी जाने भयो भने लड्छु, तर सिधै पदाधिकारीको भयो भने म सिधै पदाधिकारीमै चुनाव लड्छु, प्रतिस्पर्धा गर्न तयार छु। मैले नेतृत्वलाई पनि त्यही कुरा भनेको थिएँ। यदि सहमति हुन्छ भने म पदाधिकारीभित्र जहाँ पनि म चाहिँ बस्न तयार छु। यदि सहमतिमा हुँदैन, प्रतिस्पर्धै गर्ने हो भने म उपाध्यक्षमै प्रतिस्पर्धा गर्छु, भोटबाट जे परिणाम आउँछ म सामना गर्न तयार छु भनेर मैले चाहिँ भने हुँ। नेतृत्वले तपाईँलाई पुरस्कृतै गर्नुपर्ने छ र अझै तराई मधेसबाट तपाईसँग चाहिँ कम्पिटिसन गर्ने कोही पनि छैन। भएकाहरू पनि कहिले भाग्ने अप्ठ्यारो पर्दा कि कहिले सुत्ने चाहिँ प्रवृत्ति भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ त्यसमा कहिले पनि पछि पर्नुहुन्न। चाहे त्यो मधेस आन्दोलनको बेला होस्, चाहे चुचे नक्साको बेला नहोस्, र त्यस बेलामा पार्टीका नेता कमरेडहरूलाई बोल्नुहोस् न भन्दा म अहिले बोल्दिनँ भन्ने, चाहे संसदभित्रै बोल्नुहोस् न भन्दाखेरि होइन म चाहिँ यस विषयमा नबोलौँ भन्ने हो भने नि। अनि जब पार्टीभित्र पदको कुरा आयो भने मेरो योगदान चाहिँ माथि छ भन्ने देखाउने, के कारणले योगदान होला है, कति राजनीतिक होला, कति गैर राजनीतिक पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि म महाधिवेशनमा केही बाहिर मैले जुन बेला मिडियाले मसँग सोधेको थियो कि के गर्नुहुन्छ भन्ने हो भने म धेरै थोक बलिदान दिन तयार छु भनेको थिएँ मैले। तपाईँले त्यो सिग्नल भएको थियो म पर्दिनँ भन्ने लागेको थियो तपाईँले कि अवमूल्यन हुन्छ, मभन्दा तल्लो स्तरको नेता पनि त्यो पदमा पुग्छन्, तर म एउटा योगदान पुर्याएको यति लामो सङ्घर्ष गरेको नेता मलाई त्यो लागेको, त्यो डिजर्भ गर्न सक्दैन भन्ने लागेको थिएन। नेतृत्वसँग सरसल्लाह पनि भएकै हो। अन्तिममा घोषणा हुँदाखेरि छैन नपर्दाखेरि अब के भयो
राम्रो भयो नराम्रो भयो अब त्यो इतिहास बन्यो। अहिलेको पदाधिकारी जुन टिम बनेको छ ठिक छ, त्यसो भए चित्त दुखाइ छैन, चित्त बुझाइ छ, अब मैले नेकपा एमाले सही दिशामा पदाधिकारी हिँड्छ। आउनु भएको छ खराब आउनु भएको छ त भन्दिनँ, तर के हो भने पदाधिकारीमा मेरो क्षमता योग्यताले भ्याएसम्म राजनीतिक निष्ठा र इमान्दारिता र इतिहासलाई हेर्ने हो भने म थुप्रैलाई चाहिँ पछि पार्न सक्छु भन्ने पारेको छु भन्ने चाहिँ हो। तर म पद प्राप्तिको निम्ति जे पनि गर्ने मान्छे होइन, किनभने कतिपय साथीहरूले मलाई त्यसो भए तपाईँलाई केपी शर्माले धोका दिएकै हो त पार्टी अध्यक्ष नि? मैले तपाईँको विश्लेषण के रह्यो आत्मसमीक्षा गर्दाखेरि? मैले धोका चाहिँ भनिनँ, तर के को दबाब पर्यो के को प्रभाव पर्यो अब मलाई थाहा छैन। तर जब मलाई सदस्यमा उठ्नुपर्छ भनेर घोषणा गरियो त्यसपछि मैले चाहिँ अध्यक्ष कमरेडलाई चाहिँ म अब पार्टीमा रहन्छु, तर जिम्मेवारीमा रहन्छु, तर पार्टी महाधिवेशनपछि यदि पदीय हिसाब भएन भने म सङ्गठित सदस्य भएर इमान्दारीपूर्वक पार्टीको काम गर्छु मैले भने। उहाँले हेर्नुभयो, मैले सुभाष निमाङ उपनेता कमरेडलाई पनि त्यही कुरा भने र अनि उहाँले पनि त्यही हेर्नुभयो। उहाँहरूलाई लागेको थियो उम्मेदवारी दिनुहुन्छ भनेर, अनि म चाहिँ म चाहिँ हिँडेँ र मैले चाहिँ मेरो आफ्नो घर भएको वार्डमा विराटनगर यहाँ वार्ड अध्यक्षलाई फोन गरेँ। अब मेरो नेता तपाईँ हुनुभयो र के काम लाउनुहुन्छ मलाई भन्नु होला भने उहाँले पत्याउनु भएन, विश्वास गर्नु भएन, मजाक गर्नुभयो कि भन्ने एकाएक मिडियामा छापछाप्ती आयो। अब लालबाबु भने विद्रोह गर्नुभयो भन्ने यो चाहिँ सत्य कुरै बताएको हुँ, त्यस कारणले अन्यथा होइन। तर जब मैले मिडियासँग कुरा गर्न पनि चाहिनँ, मैले कुरा गर्न चाहिनँ र जब मिडियामा नभनिएका कुरा र मनोगणन्तक कुराहरू थुप्रै कुराहरू चाहिँ बाहिर आएपछि मैले पार्टी र मसँग जोडिएर कतिपय मनोगणन्तक कुराहरू आएका छन् त्यसको डटेर सामना गर्नुहोस् र म पनि डटेर सामना गर्छु भनेर मैले फेसबुक स्ट्याटस लेखेँ। त्यस कारणले गर्दाखेरि पछि धेरै नेतृत्वका कमरेडहरूले मसँग सम्पर्क गर्नुभयो र तपाईँ आफ्नो कुरा राख्नुहोस् भन्नुभयो। मैले मेरो कुरा राख्ने नै छैन। यदि चाहिँ नेतृत्वले मसँग बोलाउनु भयो कुरा गर्नुभयो भने केपीओले बोलाउनु भयो त्यसो भए अध्यक्ष कुरा गर्छु भने तर मैले कुनै माग लिएर म कसै कहाँ जाने छैन। स्थायी कमिटी तपाईँलाई दियो, तपाईँले शपथ ग्रहण त लिनुभयो नि त। अनि एक दिन राति पार्टी अध्यक्ष कमरेडले केन्द्रीय कमिटीको बैठकको एक दिन राति अगाडि मैले तपाईँलाई यो ठाउँमा राख्ने निर्णय गर्न लागेको छु, अब जति चित्त दुखे पनि अब नदुखाउनुहोस्, जति अब मसँगै रिस उठ्या छ भने पनि त्यो पनि बिर्सिनुहोस्, काम गरौँ भनेर भन्नुभयो। मैले भने म पार्टीमा त बाँचुन्जेल काम गर्छु मैले भनेरै राजनीति प्राणी हो, राजनीतिको विचार छ, मैले भनेरै भनेकै छु कमरेडलाई पनि। म सङ्गठित सदस्य पनि राखुन्जेल म काम गर्छु, म आफू हट्छु भनिनँ, राखुन्जेल म काम गर्छु। होइन यो सङ्गठित सदस्यको लायक पनि छैन पार्टीभित्र भन्ने हो भने म अपराध गर्दिनँ, तर कसैले अपराध चिताएर केही गर्नुभयो भने त्यो दिनदेखि म छैन भन्ने बुझ्दा हुन्छ भनिसकेपछि अब भोलिखेर केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय कमिटीको सदस्य स्थायी कमिटीमा मनोनित गर्नुभयो। धेरै साथीहरूले सोध्नुभयो, मैले भने मलाई आधिकारिक थाहा छैन भनेर मैले भने। अब नेकपा एमालेका क्रियाशील सदस्य त आजीवन तपाईँ सदस्य हुनुहुन्छ, तर नेकपा एमालेभित्र डाक्टर भीम रावलहरू अहिले पनि असन्तुष्ट हुनुहुन्छ। उहाँहरूको असन्तुष्टि चाहिँ पार्टी एकलौटी ढङ्गबाट केपी शर्मा ओलीले चलाउनु भयो र पार्टीभित्र अराजकता मौलायो, एक किसिमको तानासाप भयो, पार्टीभित्र चाहिँ साँच्चीको विचार सिद्धान्त मरिसक्यो भन्ने किन विचार राख्नुभयो? के भन्नुहुन्छ यो विचारलाई तपाईँ? अब कहिलेकाहीँ आक्रोशपूर्ण विचारहरू पनि आउँछन्। उहाँले त कुनै पदमै नबस्ने भनिदिनु भयो नि त, म बस्दिनँ। कहिले चाहिँ पार्टीलाई सुधार्नको निम्ति व्यक्तिगत प्रस्तावहरू पनि आउँछन्।
तर जबसम्म सामूहिक हुँदैन, निर्णय सामूहिक रूपमा हुँदैन, त्यो व्यक्तिगत प्रस्ताव मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ मैले अध्यक्ष मण्डलमै रहेर उहाँलाई उपाध्यक्षमै बस्नुहोस् भन्दाखेरि त्यतिखेर पनि पटक पटक कुरा भएकै हो। पछि पनि पार्टीको केन्द्रीय कमिटी र अन्य ठाउँमा पनि बसेर योगदान गरौँ भन्ने नै हो। तर पछि उहाँ बस्दिनँ भन्नुभएको छ, यो उहाँको निजी स्वतन्त्रताको कुरा हो है। तर उहाँले पार्टीमा आफ्ना फरक विचारहरू राख्नु भएको छ। तर म पार्टी छोड्छु भने कहिले भन्नु। तर बाहिर चर्चा त छ नि त, पार्टी विभाजित हुन्छ कि क्या हो, फेरि एक किसिमको विद्रोह हुन्छ क्या हो, पार्टीभित्र एक किसिमको असन्तुष्टिले त त्यसले त ब्रेक त ल्याउँछ नि त, भोलि गएर एउटा नतिजा त होइन। नराम्रो नतिजा आउन सक्छ। मैले राम्रो उदाहरण दिने हो भने मैले नेपाली काङ्ग्रेसको पनि राम्रो उदाहरण हुन्छ। कति फरक मतभिन्नता थियो नि, गणेशमानजी, कृष्णप्रसाद भट्टराई, बिपी कोइराला, गिरिजाप्रसाद कोइराला, तर पार्टीमा रहेरै आफ्नो मतभेदहरू राख्दै आउनुभयो, पार्टीको निम्ति लाग्दै आउनुभयो। कम्युनिस्ट पार्टीभित्र त्यो हुँदैन भन्ने होइन। तपाईँ हामी मैले इतिहासै पढ्दा तर चित्त नबुझ्यो भने त पार्टी खोल्न सकिन्छ क्या? पार्टी हेर्नु, माधव कुमार नेपालहरू हिँड्नु भएको छ, अन्य माओवादी घटकमा पनि देखिन्छ। हिजो मोहन वैद्यजीहरू चित्त बुझ्ने कुरा मात्रै गर्ने हो भने घराइसी कुरा गरौँ न। श्रीमान श्रीमतीको मात्रै चाहिँ चित्त बुझेन भने, यदि छोडपत्र गर्ने हो भने जिन्दगीमा कतिचोटि छोडपत्र हुन्छ होइन? त कति कुरा चित्त बुझाएर जानुपर्ने हुन्छ होइन? कहिले काहीँ हेर्नुहोस् त, बुवा आमाले के भन्छन् छोराछोरीलाई, झपार्ने हान्ने पिट्ने गाली गर्ने, अनि छोराछोरीले पनि घुर्काउनेदेखि लिएर के गर्ने गर्छन्। तै पनि परिवार भने अहिलेको अवस्थामा एमाले फुट्दैन, क्लियर हुन होइन? म एमाले फुट्दैन, मैले प्रष्टसँग भन्छु। र असन्तुष्टिहरूलाई चाहिँ नेतृत्वले समाधानको निम्ति पहल गरिराख्नु। एमाले भन्दा आज पूर्व माओवादीको नेताहरूलाई बढी नै च्यापेको देखियो नि त, किन? कि अब पार्टीभित्र त्यो किसिमको चाहिँ विभेद हिजो पूर्व माओवादी भन्ने रहेन? अब मैले इतिहासलाई पल्टाउँदा हाम्रो इतिहास 6 सालदेखि सुरु हुँदै आए पनि विभिन्न जङ्क्चरहरूमा विभिन्न समूहहरू बन्दै एक हुँदै आएका छौँ। अब पुरानो इतिहास कोट्याउँदै जाने हो भने मूल कुरा बिर्सिन्छ, पुरानोतिर फर्किने हुन्छ। त्यसकारण हामी पुरानो कुरा बचपन सम्झिनको लागि हुन्छ, बचपन भविष्यको लागि हुँदैन। त्यसकारण भविष्यको लागि चाहिँ बचपनलाई सम्झिँदै अनि वर्तमानलाई अगाडि बढाउनु पर्ने भएकोले गर्दा भविष्यतिर, त्यस कारणले गर्दाखेरि अब पूर्वको कुरा, पूर्व पश्चिम उत्तर दक्षिण सबै बिर्सिनुपर्छ, एक भएर। पार्टी एक ढिक्का छ त्यसो भए? अब पार्टी एक ढिक्का छ। अब पार्टीभित्र व्यक्तिको मतहरू फरक फरक हुन सक्छ। अब कुरा गरौँ नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन चलेको छ, तपाईँले हेरिरहनु भएको छ। उहाँहरूले 21औं शताब्दीको अब समाजवादतिर जाने भनिरहनु भएको छ। तपाईँहरूले जनताको बहुदलीय जनवादलाई लिनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टी माधव नेपालहरूले पनि समाजवादको यात्रा लिइरहँदा प्रचण्डको या भनौँ नेकपा माओवादी केन्द्रको यो महाधिवेशनलाई तपाईँहरूले कसरी हेर्नुभयो? तपाईँले इभन इन्डिभिजुअल रूपमा तपाईँले कसरी विश्लेषण गर्नु भएको छ? उहाँहरूले लिएको कार्यदिशा या मार्गदर्शन जुन छ, राजनीतिक सिद्धान्त एउटा दस्तावेज जुन आयो, त्यसलाई कसरी हेर्नुभयो तपाईँले? अब माओवादीभित्र चाहिँ पुरानो धङधङ्गी अझै बाँकी छ र कुरामा चाहिँ आकाशै खसाल्ने, व्यवहारमा चाहिँ पाताल छोड्दै नछोड्ने त्यो छ। रूढिवादी चिन्तनग्रस्त छ। यथास्थितिवादीमा पक्रिएर रहेको एउटा स्थिति छ र कल्पनावादी सोच दिने गर्छ। म अहिले भनौँ, नेताले नीति दिँदा व्यवहार पनि दिनुपर्छ।
व्यवहार बिनाको नीतिको कुनै अर्थ छैन, कुनै अर्थ छैन। प्रचण्ड व्यवहार छैन त्यसो भए? अब व्यवहार भन्ने हो भने जीवनशैलीले नै देखाउँछ, उहाँका निर्णयहरूले देखाउँछ। उहाँले त भन्नुभयो नि त अब म सादगी जीवन बिताउने हो, म चितवन जान्छु, झोपडीमा बस्छु, म अब यो महलमा बस्दिनँ, म अब जनताको बिचमा जान्छु, जनतासँग बस्छु, म समाजवादमा हिँड्ने हो। अब कम्युनिस्टहरू सच्चा कम्युनिस्ट, खाकी कम्युनिस्ट हामी एउटै कुरा भनौँ न, हिजो उहाँले सांस्कृतिक क्रान्तिको कुरा ल्याउनु भयो, हो, बाटो कारवाही गर्दै हिँड्नुभयो। अब उत्पादनको क्रान्ति कुरा गर्नुभएको छ र के भन्नुभयो, कसैको प्रेम परेको छ भने पनि भाटे कारवाही खाए, जिन प्यान्ट लाएछ भने पनि भाटे कारवाही, रक्सी खाएछ भने पनि भाटे कारवाही गर्नुभयो। मन्दिर त छिर्नै पाइएन, मन्दिरमा त त्यहाँ किसिमको त्यो विभेदै हुन पाएन। बहुविवाह गरेकाहरूले कति यातना गरे र कति चाहिँ मृत्युवरण गरे बहुविवाहको कारणले। तर आफ्नो परिवारभित्र आउँदा के गर्नुभयो? उहाँकै छोराको त्यो अवस्था छ, हिजो के गर्नुभयो? कुनै दण्ड? अहिले सरकारी स्कुलको ल्याउनु भएको छ, आएको छ नि त नातिको। उहाँको सबैभन्दा ठुलो काठमाडौँको हाई स्कुलमा पढ्ने रे, 50,000 मासिक। झोपडीको कुरा गर्नुहुन्छ, कुन दिन झोपडीमा बस्नुभयो? भन्दा पाउने कि नपाउने त, जस्तो हिजो गल्ती जेसुकै भए पनि एउटा बाटो बिराएको मान्छे, म चाहिँ बिराएको सचिएपछि भन्ने हो, सचिन्छु भन्न साथ सचिएको हुँदैन। प्रचण्ड डाइनामिक लिडर हो उहाँ, जुनसुकै बेला पनि यु टर्न हुन सक्ने एक किसिमको खुबी भएको चाहिँ क्रम भङ्ग गर्न सक्ने नेता चाहिँ हो नि, होइन मान्नुहुन्छ? अब ब्रेक थ्रु जस्तो अहिले हिजो भन्ने भने माओवादी र एमाले बीचमा चाहिँ एकता हुँदैन, निर्णय गरेर लाद्नुहुन्छ। तानासा हो त्यसो भए उहाँ निरङ्कुश हो। अहिलेको प्रतिवेदनले हेर्नुहोस् न, उहाँकै छलफल आइरहेकै छ नि त, सिङ्गल निर्णय लाद्नुहुन्छ। म भन्छु नि, अपराध र राजनीति एकै ठाउँमा हुर्कायो भने हुर्किन सक्दैन। अपराधलाई राजनीतिसँग जोडियो भने राजनीति अपराधीकरण हुन्छ, जुन विगतमा भयो। के को निम्ति भयो? हाम्रो बेला बेलामा आउँछ नि झापा आन्दोलनको, झापा आन्दोलन गर्दाखेरि 1 रुपियाँ पनि कसैको लिएको छैन, तर बैंक लुटिएको पैसा कहाँ गयो? जनताको लुटिएको सम्पत्ति कहाँ गयो? अनि राज्यले लडाकुको पैसा दिएको त्यो लडाकुले पनि पायो कि पाएन? प्रश्न उठिरहेको छैन? उठिरहेको छ नि, कहाँ कहाँ लगानी छ, उठेको छ कि छैन? त्यस कारणले झोपडीमा बसेर त देखाउनु न, सम्पत्ति विवरण त देखाउनु भएको छैन। कति? त्यही हो सम्पत्ति विवरण, 1 कट्टा 2 तोला सुन, त्यही हो सम्पत्ति विवरण, त्यही हो जिन्दगी। ढाँटको कुरा गर्दाखेरि चाहिँ भाडामा बसेको छु भन्नुभएको छ क्या, म भाडामा बस्छु, मेरो घर होइन, लाजिमपाटको मेरो यो घर होइन भनेर भन्नुभयो उहाँले। म यहाँ बसेको अहिले पनि खुमलटारवाला मेरो घर होइन, म भाडामा बसेको। अनि अस्ति 27 करोडमा बिक्री भएको के हो? 27 करोडमा बिक्री भएको के हो? सत्य होइन भने किन उहाँले खण्डन गर्नुभयो त? त्यसो भए त्यो होइन, गलत प्रचार गरियो मेरो बारेमा भने भन्नु। चितवनमा झोपडीमा उहाँको हैसियत झोपडीमा बस्ने हो भने बसेर देखाउनुहोस् न। खै ठिक छ, अब कुरा गरौँ। माओवादी अहिले पनि हेर्ने हो भने वाम लोकतान्त्रिक गठबन्धनलाई चाहिँ कायम राख्नुपर्छ र संविधान र लोकतन्त्र बचाउनु यो अनिवार्य हो भने उहाँको राजनीतिक दस्तावेजमा लेखा छ, तपाईँले हेर्नुभयो होला। उहाँले अहिले पनि भन्नुभएको छ यो देशमा वाम लोकतान्त्रिक शक्तिको आवश्यकता छ, गठबन्धन मोर्चाबन्दी नै आवश्यक हो भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? शक्ति प्राप्त गर्नको निम्ति जसको पनि पाउमा तेल लाउन जान सक्ने खुबी यदि देखाउनु भएको छ र कम्युनिस्ट आन्दोलनलाई काङ्ग्रेसको पाउमा राखेर चर्का कुरा गरेर अनि देशमा परिवर्तन गर्छु भन्ने हो भने
त्यो सम्भव छैन। तर तपाईँहरूको मात्र आलोचना छ, तपाईँले हेर्नुभयो होला राजनीतिक प्रतिवेदनमा झन्डै 30 ठाउँभन्दा बढी केपी ओलीको चाहिँ चर्चा गरिएको छ। त्यहाँ केपी ओलीका कारणले गर्दा आज देश यो सङ्कटमा आयो, एमालेसँग एकता गर्नु सही थियो, तर एमालेको अध्यक्ष केपी शर्मा ओलीले धोका दियो, कम्युनिस्ट आन्दोलनलाई धोका गर्यो भनेर राजनीतिक प्रतिवेदन यहाँले हेर्नु होला। म आग्रह गर्न चाहन्छु, उहाँहरूको आरोपै आरोप छ। प्रतिवेदन केपी ओलीको नाम चाहिँ 30 ठाउँभन्दा बढी ठाउँमा लेखिएको छैन। आक्रोश चाहिँ केपी ओलीसँग छ, आक्रोश चाहिँ नेकपा एमालेसँग छ। किन छ भन्दाखेरि हातमा आएको आफ्नो प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री हुन पाइन र भविष्यमा पनि हुन पाउँछ कि पाउँदिन, मनभित्र त्यो आक्रोश छ। लेख्न त के लेख्नुहुन्छ, लेख्नुहुन्छ। अब अलि दिनमा एउटा चिज फेरि लेख्न सक्नुहुन्छ कि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाजीलाई पनि रूपान्तरण गरेर मैले समाजवादको बाटोमा आफ्नो पार्टीमा भित्राएँ भनेर लेख्न पनि बेर लाउनु। अनि तपाईँले हेर्नुभयो नि त उद्घाटन सत्र, यदि तपाईँले हेर्नुभएको भए उहाँहरूको उद्घाटन मञ्चमा प्रधानमन्त्रीले त प्रशंसा गर्नुभयो नि त। आजको यो व्यवस्था सबै आएको गणतन्त्र, संहिता, संविधान जे आयो प्रचण्ड हो हिरो, प्रचण्ड नै हो सबै कुरा। किन भन्नुभयो त प्रधानमन्त्री? झार्नु पर्ने त्यहीँदेखि भएकोले गर्दाखेरि अनि प्राण चाहिँ त्यही भएको कारणले गर्दाखेरि त्यहाँबाट छुट्यो भने प्राण पनि बाँच्दैन, झर्ने कुरा पनि झर्दैन। त्यस कारणले गर्दाखेरि अब प्रशंसा नगरे के हुन्छ? तर केमिस्ट्री त मिलाएको छ नि होइन प्रचण्ड र देउबाको अहिले? अब कति दिनसम्म हो? अब प्रधानमन्त्रीले भन्नुभयो नि त चुनाव पछिसम्म पनि म चाहन्छु है गठबन्धन। प्रचण्डजी चुनाव पछिसम्म स्थानीय निर्वाचन मात्रै घोषणा होस् अनि थाहा पाइहाल्नुहुन्छ यो गठबन्धन के हुन्छ भनेर। एमसीसी टेबल मात्रै गर्नुहोस्, थाहा भइहाल्छ कि गठबन्धन के हो भनेर, थाहा भइहाल्छ नि। हल्ल न चल्ल जाम भएर बसेपछि अनि बलियो छु अनि हामी एक छौँ, हामीसँग सामना गर्ने को छ भन्ने कुरा चाहिँ आउँछ। तर प्रचण्डको यो खास गरी राजनीतिक प्रतिवेदन र अहिलेको नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन हेर्दा उहाँहरूको स्पष्ट धारणा के छ भने संसदीय व्यवस्थालाई आत्मसात गर्ने, आजको उपलब्धि जे छ यो प्रचण्डको नेतृत्वमा भयो, प्रचण्ड युग सुरु गर्ने, प्रचण्ड पद छोडेर गल्ती गरियो, अब प्रचण्ड युग सुरु भयो, देश आज माओवादीको एजेन्डामा छ, अब नेतृत्व माओवादीको चाहिन्छ भन्ने उहाँहरूको लगभग एउटा निष्कर्ष देखिन्छ। अब देश प्रचण्ड युगमा जान्छ, प्रचण्ड युग। आत्मरतिको कुनै सीमा हुँदैन, आत्मरतिमा रमाउँदैमा देश त्यही बाटोमा हिँड्दैन र देशको नेता हुन सक्दैन। केहीको नेता हुन सक्छ तर देशको नेता हुन सक्दैन। म देशकै नेता हुँ भन्ने हो भने बोल्न पाउने स्वतन्त्रता छ, तर के हो भने देशको नेता भएर काम गरेर परिवर्तन गरेर व्यवहारमा आफूलाई रूपान्तरण गरेर देखाउन सकियो भने अनि पुरुषार्थ मान्न सकिन्छ। तपाईँहरूलाई पनि समीक्षा गर्नुहोस् भन्नुभएको छ नि त। एमाले फेरि एकचोटि सुध्रियो भने एकताको सम्भावना छ भन्नुभएको छ। त्यो सम्भावना देख्नुहुन्छ तपाईँले अहिले माओवादीसँग कार्यगत एकता या चुनावसम्म कुनै मोर्चाबन्दी त्यो हुने सम्भावना छ भनिज्यू? अब एमाले आफूभित्रको कमजोरी आफूले सुधार्ने हो, आफूले पहिला देख्नु पर्यो अनि रियलाइज गर्नुपर्छ भनेर भन्नुभयो नि त। शङ्कर पोखरेल तपाईँको महासचिव जानुभएको थियो, उहाँहरूको भनाइ त्यही थियो, एमाले एकचोटि फेरि विचार गरोस् के छ। मैले भने नि एमाले भित्रको कुनै कमजोरी छ भने एमाले देखेर एमाले नै सुधार गर्ने हो। माओवादी भित्रको कमजोरी हामीले सुधार गरिदिने होइन, किनभने एमालेलाई हेर्ने माओवादीको दृष्टिकोण फरक, अहिले माधव नेपालजीको दृष्टिकोण फरक, काङ्ग्रेसको दृष्टिकोण फरक। उहाँहरूले जे दृष्टिकोण राख्नुभयो त्यही नै एमाले आफ्नो दृष्टिकोण बनाउनु पर्छ भन्ने हो भने त फरक पार्टी नै रहँदैन थियो। त्यसकारण सम्भावना कुरा गर्दैछु पण्डितज्यू, उहाँहरूले के अब यदि एमाले समीक्षा गर्यो भने, यदि आत्मसमीक्षा गरेर आफूले गल्ती रियलाइज गर्यो भने त्यो सम्भावना छ है भनेर त इङ्गित त गर्नुभयो नि त, एउटा ग्रिन सिग्नल त दिनुभयो नि त। एमाले समीक्षा गर्छ अरे, उहाँहरू आफूले समीक्षा गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? अनि उहाँले त भन्नुभयो नि त हामी त गल्ती गरेका छैनौँ है, यो सबै केपी ओलीको कारणले भयो हो।
यहीँनिर झुट छ, यहीँनिर कपट छ, यहीँनिर अपराध छ। आफूले गर्ने अपराध जायज, अरूले गरेको निर्णय नाजायज भन्ने हो भने यही हो उहाँहरूको कुरा। किनभने हिजो एक समयमा एउटा देशमा एउटा मात्र कम्युनिस्ट पार्टी रहन्छ, हो मान्यता, बन्दुकको नाल बाहेक अरू केही होइन, हो जनयुद्ध बाहेक केही होइन भन्नुभयो। नालबाटै सत्ता लिने हो पनि भन्नुभयो, लिनुभयो नि त, होइन। महान सांस्कृतिक क्रान्ति भन्नुभयो, होइन। परिवर्तन जनतालाई सुखी खुसी बनाउनको निम्ति हो नि त। आज लडाकु के गर्दैछ? लडाकु के गर्दैछन्? विदेशको खानी पुगेका छन्। अनि देशको कुनै एकजना व्यक्ति सबै कुरा ठिक प्रचण्ड कमरेड र प्रचण्ड पथ हो भन्ने हो भने अब अलमलमा पारेको बाहेक भन्नुहोस् त को ठिक हो भने? त्यसो भए प्रचण्डसँग या त्यो माओवादी केन्द्रसँग अहिले कुनै कार्यगत या मोर्चाबन्दी हुने सम्भावना छैन तत्काललाई? राजनीतिमा संभावना हुन्छ। पहिलोचोटि नेकपा एमालेको तत्कालीन महासचिव माधव कुमार नेपाल सहितको टोली सिलिगुडीमा पहिलोचोटि भेट्दा बाबुरामजी र प्रचण्डजीले मुक्का नै सज्याउनु भएको थियो। मुखले विचारको कुरा होइन, मुक्कै सज्याउनु भएको थियो, देखिन नसक्ने अवस्था। बैठकमा पटक पटक रूपान्तरण गरेर अब यही संविधान अनुसार चल्छु, संसदीय व्यवस्था अनुसार अगाडि बढ्छु, प्रतिस्पर्धा गरेर अगाडि आउँछु। कहाँबाट रूपान्तरण भएको? नेकपा एमालेले उहाँहरूलाई त डोड्याएर ल्याएको। जसले डोड्याएर ल्यायो उसलाई नकारेर अनि जसको सबभन्दा बढी नेता र कार्यकर्ता मारे, संसदीय व्यवस्थालाई असफल पार्ने नाममा अनि 50 लाखको टाउको मूल्य तोक्ने आज असल मित्र भएको छ। यो मित्रता क्षणिक स्वार्थको निम्ति, पदीय लाभको निम्ति र आफ्नो कमजोरीलाई लुकाएर बलियो देखाउनको लागि हो। त्यस कारणले गर्दाखेरि जब स्वार्थ बाजिन्छ त्यसपछि फेरि बाणहरू चल्न थाल्छ अनि एकता। बडो महत्त्वपूर्ण तपाईँ पोइन्टमा पुग्नु भएको छ। आज बिपीको मेलमिलाप भनौँ न देशमा लागू भएको आज दिवस पनि हो। बिपीको आज मेलमिलाप दिवस पनि भनिन्छ। विशेष गरी नेपालका सम्पूर्ण राजनीतिक दलहरूलाई पञ्चायतको विरुद्धमा चाहिँ एक ढिक्का हुनुपर्छ है, देशमा क्रान्ति आवश्यक छ भनेर बिपीले भन्दा देशमा राजनीतिक शक्तिहरूको बिचमा एक किसिमको मोर्चाबन्दी सुरु भएको इतिहास छ। आज राजनीतिक दलहरूको बिचमा विशेषतः नेकपा एमाले सत्ता गठबन्धन या अहिलेको सत्ता घटकसँग तपाईहरु वार्ता गर्न तयार हुनुहुन्न, किन भन्नुस् त? के हो तपाईहरुको चित्त दुखाइ? न संसदमा तपाईहरु संसद चल्न दिनुहुन्छ, न कांग्रेससँग तपाईहरु वार्ता गर्न तयार हुनुहुन्छ, बोलाएको तपाईहरुको सर्वदलीय बैठकमा तपाईहरु गइदिनुहुन्न। यो निषेधको राजनीतिले आज बिपी बालाई हामीले सम्झिने हो भने बिपीले देखाएको राष्ट्रिय मेलमिलापको हामी चाहिँ नीति, राष्ट्रिय मेलमिलाप दिवस या दलहरुको बीचमा सहकारी र आजको एक किसिमको समन्वय समझदारी त आवश्यक हो नि त, यो त मान्नुहुन्छ नि त। राजनीतिमा त थाई दुश्मन त कोही हुँदैन, हेर्नुस् किन यो किसिमको चाहिँ निषेध भयो त पनि जुल भन्नुस् त। म एउटा कुरा भन्न चाहन्छु, कांग्रेस र कम्युनिस्ट मिल्दा ठुल्ठुला परिवर्तन आएका छन्। मिल्नु हुँदैन भन्दाखेरि दुवै तर्फबाट दुख पाएको एउटा स्थिति हो। मेलमिलापको
प्रसङ्ग पनि छ। विदेशीले हेपेपछि देशमै रहेका शक्तिसँग मिल्नुपर्छ भने चेत खुलेकै हो। ढिलै भए पनि चेत जुन खुल्यो त्यो राम्रो भयो। देशमा आएपछि मिलेर परिवर्तन आयो। विचार त कसैले कसैको खोज्ने कुरा भएन। जुन जुन बेला जुन जुन विषयमा मिल्न सकिन्छ त्यो मिलेर अगाडि बढ्ने कुरा हो। आजको दिन भएकोले गर्दाखेरि फेरि पनि राजनीतिक पार्टीहरू मिल्न सक्ने बिन्दुहरूमा छलफल गर्न तयार हुनुपर्छ भन्ने हो। तर जुन पार्टीलाई एमालेले मान्यतै दिएको छैन र त्यो षड्यन्त्रपूर्ण तरिकाले अपराधपूर्ण कार्य भएको छ, त्यो सँगै राखेर कुरा गरौँ भन्ने हो भने कुरा नभएको हो। नेपाली कांग्रेसको सभापति प्रधानमन्त्री शेरबहादुर देउवा, एमालेको अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हामी दुई भएर छलफल गरौँ भन्नुभयो भने गाटो पुग्छ, छलफल हुन्छ र समझदारीहरू बन्न सक्छन्। तर के हो भने प्रधानमन्त्रीजी म एक्लै जान्न चल्नै नसक्ने, खुट्टामा चाहिँ बाँधिराख्नु भएको छ, हातमा बाँधिराख्नु भएको छ, अनि एमाले चाहिँ कुरा गर्न तयार छैन भन्ने हो भने एमाले के को निम्ति तयार हुने? अनि तपाईहरु वार्तामा किन जान तयार हुन्न? संसद किन खोल्नुहुन्न? तपाईहरु भन्नुस् त, जनताको कामै हुन सकेन। आज जनताको सार्वभौम थलो मान्ने आज पार्टीलाई मान्यतै दिया छैन, षड्यन्त्रपूर्ण तरिका छ, त्योसँग हामी किन कुरा गर्छौँ? को तपाईहरु भने उहाँ त लिगलाइज रूपमा, कानुनी रूपमा, वैध रूपमा चाहिँ आज निर्वाचन आयोगले सर्टिफिकेट दिएको छ नि त। उहाँहरु प्रमाणपत्र छ उहाँहरुसँग, पार्टी दर्ताको अध्यादेश मार्फत 20% उहाँहरु पुर्याएको हो नि त। त्यो मुद्दा पनि छ नि त, नपुगेको मुद्दा पनि छ नि त, अदालतमा छ नि त। छ, त्यसको नटुङ्गो लागुन्जेल हामी मान्यता दिँदैनौँ, प्रष्ट कुरा हो। र जहिलेसम्म अदालतले त परमादेश जारी गरेकै हो, अब नाङ्गो झार भएको छ कि छैन अहिले के अपराध भयो भन्ने कुरा। पूर्वादेशको एउटा कुरा, संविधानको धारा 76 को 5 लाई तपाईले विश्लेषण गरिरहँदाखेरि अदालतले एक किसिमको विश्लेषण गर्यो, पार्टीको व्हिप नलाग्ने, कारबाही गर्न नमिल्ने। अनि त्यो व्याख्यालाई फेरि त्यसले अदालतले चाहिँ पुनर्व्याख्या गर्न मिल्छ त? तपाईहरुले भनेको कुरा त कति सम्भव चाहिँ तपाईहरु पूर्वाग्रही हो भन्ने कुरा त देखिन्छ नि। कसरी पूर्वाग्रही? उहाँहरु अदालतले भनेको छ कारबाही गर्न मिल्दैन। तपाईहरुले जुन विषयमा अदालतले व्हिप नलाग्ने भनेको छ त्यो विषयमा हामी व्हिप लगाएका छैनौँ। त्यो विषयमा व्हिप लगाएर हामीले निष्कासन गरेको होइन। कारबाही किन गर्नुभयो तपाईहरुले फेरि? जुन विषयमा नेकपा एमालेको संसदीय दललाई कानुनी रूपमा, संवैधानिक रूपमा कारबाही गर्ने, व्हिप उल्लङ्घन गरेको कारणले कारबाही गर्न मिल्ने हो, त्यो विषयमा मात्रै गरेका छौँ। त्योभन्दा अदालतको निर्णयको हामीले कहिले कुनै दिन पनि अवज्ञा गरेका छौँ। माधव नेपालले भन्नुभयो नि त, म गएर आज केपी ओलीको सातो उडेको छ, एमालेको सातो उडेको छ, संसदमा मलाई देखेर डरले चाहिँ कापेको छ केपी ओली भनेर भन्नुभएको छ। हेर्नु, सुन्नुभयो होला तपाईले पक्कै यो आवाज त, उहाँको अभिव्यक्ति सुन्नुभयो होला। तपाईहरु माधव नेपालसँग यति धेरै डराएको किन? माधव नेपालसँग डराएको किन डराउनु भएको? 14 जनाको लागि तपाईले डराउनु पर्ने, 22-23 जनाको लागि डराउनु पर्ने। तपाईहरुसँग त अहिले पनि हेर्नुस् त 70-80 जना छ तपाईहरु। होइन, उहाँले त भन्नुभयो नि एमाले टच बालेर खोज्नुपर्छ भने। टच बालेर हेर्नुभयो चितवनमा के थियो भनेर? टच बालेर हेर्नुभयो कि गोदावरीमा के थियो भनेर? मुख हो, मुखलाई थुन्न सकिँदैन। आक्रोशपूर्ण अभिव्यक्ति दिनुभएको छ, यथार्थपूर्ण होइन। उहाँहरूको एक मात्र उद्देश्य एमाले सिद्ध्याउ,
आफू समाप्त भएर पनि एमालेलाई कमजोर बनाउने, केपी ओली कि एमाले? एमालेलाई कमजोर बनाउने। यहाँले एउटा कुरा बुझ्नुपर्छ, इतिहासमा जुनसुकै लडाइँ लड्दाखेरि पहिला राजाहरू हुन्थे, राजालाई कब्जा गरिसकेपछि युद्ध समाप्त हुन्थ्यो हो। चाहे रामायण महाभारतको लडाइँ लगायत अरू अन्य हेर्नुहोस् त अहिले पनि पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माथिको प्रहार भनेको नेकपा एमाले माथिको प्रहार हो। तपाईहरु प्रतिगमनकारी हो र क्या? तपाईहरु भने यो व्यवस्था नमान्ने, आज तपाईहरुले गर्दा यो व्यवस्था धरापमा पर्यो, अहिले पनि खतरा छ रे संविधानमाथि, व्यवस्थामाथि, यो संसद अवरोध त्यसैको कारण हो, तपाईहरु भने यो व्यवस्था समाप्त पार्न लाग्नु भएको। यदि त्यसो हो भने संसदमा काम गर्न दिए भइगयो नि त, अदालतले गर्दै गर्छ। यदि उहाँहरु साच्चै गलत हो भने जनताको बीचमा गएर दण्डित गर्ने समय आउँदैछ, त्यो पर्खिन्न त भन्ने उहाँहरुको बुझाइ पनि त छ नि त, विशेष गरी माधव नेपालहरुको। त्यसो भए नेपाली कांग्रेसको भाइ पार्टी माधव नेपाल, नेपाली कांग्रेसको भाइ पार्टी माओवादी केन्द्र कामरेड प्रचण्ड, यो भन्दा उपयुक्त हुन्छ? उपयुक्त हुन्छ आफ्नो सबै कुरा समाप्त गरेर अनि मुख्य प्रतिद्वन्द्वीको पाउमा शरण परेर अनि आफ्नो पार्टीलाई समाप्त गर्न खोज्नु संसारको कुन देशको क्रान्तिकारिता हो र? कहाँ छ मार्क्सवाद लेनिनवाद भित्र? कहाँ छ जनताको बहुदलीय जनवाद भित्र? कहाँ छ? अब प्रचण्ड र माधव नेपाल तपाईहरुले देखिन सक्ने, उहाँहरुले तपाईहरुलाई देखिन सक्ने आत्मकेन्द्रित सोच, स्वार्थ केन्द्रित सोच, पद लोलुपता बाहेक अरू केही पनि होइन। खैर ठीक छ। अब कुरा गरौँ, अहिले बाहिर एक किसिमको बजारमा हल्ला पनि छ, बाहिर हामी पनि विश्लेषण गरिरहेका छौँ, बाहिर सुनिन्छ पनि सरकारको जोडबल, विशेष त प्रधानमन्त्रीको जोडबल एमसीसी, जुन अमेरिकी सहयोग अनुदान रहेको एमसीसी को झन्डै 55-56 अर्ब रुपियाँको युक्त प्रोजेक्ट, जुन चाहिँ खास गरी ट्रान्समिसन लाइन र एउटा ट्रान्सपोर्टेसन, विशेष गरी यो एक किसिमको भौतिक पूर्वाधारको सडक निर्माणको लागि आउँदैछ। एमसीसी हिजो तपाईहरु हुँदा पनि सडक के अरे सदनमा चाहिँ यसलाई पास गर्नुपर्छ, यसलाई लग्नुपर्छ भन्ने रणनीतिमा तपाईहरु हुनुहुन्थ्यो। अहिले तपाईहरु सत्तामा हुनुहुन्न, तर तपाईहरुको दाउपेच हेर्दाखेरि यो गठबन्धन फुटोस्, यो गठबन्धन चाहिँ एक निर्णय लियोस्, त्यसको प्रतीक्षापछि हामी चाहिँ त्यसमा चाहिँ थप हाम्रो विचार दिनेछौँ भन्ने यो हेर र पर्खको अवस्थामा तपाईहरु पुगिरहँदा यो भने के एमालेको रणनीतिक दाउपेच के? अहिलेको सत्ता गठबन्धन फुटोस्, हामी सघाउन तयार छौँ, चुनावलाई देशमा लगाउँ, तपाईहरुको दाउपेच हो चाहिँ के यो एमसीसी को सवालमा? एमसीसी अहिले सरकारले टेबल गरोस्, हामी छलफल संसदमा गर्न तयार छौँ, आफ्नो राय संसदमा दिन्छौँ, सामूहिक रूपमा दिन्छौँ र अब अहिले सत्ताधारी गठबन्धन प्रधानमन्त्री शेरबहादुर देउपाजी भन्नुहुन्छ एमसीसी पास गर्नुपर्छ। यो त राष्ट्रघाती होइन भने भनिसक्नु प्रधानमन्त्री उहाँले भन्नुभयो त, ल्याउन किन ल्याउनु, किन डराउनु भएको छ? ल्याउनुहोस् न, उहाँको अधिकार कसैले खोसेको छ? लिएर आउनुहोस्, छलफल गरेर आउनुहोस्, संसदभित्र हामी आफ्नो मत दिन्छौँ। पक्षमा कि विपक्षमा? पास गर्ने कि फेल गर्ने? संसदमा विषय आएपछि न पास फेलको कुरा। तपाईहरु संसद पनि सडक बनाइराख्ने अनि संसदमा ल्याउ पनि भन्ने त लिएर आउँदा त भयो नि त, लिएर आउँदा भने एमसीसी टेबल भयो भने संसद खुल्न सक्छ? टेबल गरेर त खोलाएर हेर्नुहोस् न, टेबल गर्ने हिम्मत त गर्नु पर्यो। तपाईहरु यो हल्लो अड्काएको चाहिँ किन चाहिँ पण्डितज्यू? के हो तपाईहरुको स्वार्थ मलाई भन्नुस्? हामीले हल्लो अड्काएकी छैनौँ। अहिले पनि सूचना टाँस दिनुभयो 14 जनाको भने जुन दिन टाँस दिनुहुन्छ सभामुखज्यूले त्यो दिनदेखि सदन उहाँले भन्नुभयो त अदालतमा विचार छ, अदालतको निर्णय पर्ख्यौँ न त, किन हतार गरेको मान्यजीहरू तपाईहरु? त्यसो भए सभामुखज्यूले मैले सकिन सदन चलाउन, त्यसकारण राजीनामा दिनु पर्यो, अर्को
सभामुखज्यूको चयन भइहाल्छ, सदन चलिहाल्छ। तर मैले आशा व्यक्त गर्न खोजेको तपाईँको धारणा जान्न चाहेको, यदि गठबन्धन अहिले एमसिसीमा चाहिँ साझा धारणा आएन, काङ्ग्रेस चाहिँ ल्याउन तयार भयो भने त्यो परिस्थितिमा एमालेको सिग्नल के रहन्छ? काङ्ग्रेससँग मिलेर देशलाई चुनावमा लग्ने तपाईँहरू तयार हो, सहयोग गर्न तयार हो, एमसिसी पास गर्न तयार हो संसदबाट? हामीले अहिले गठबन्धनले आफ्नो निर्णय पहिला गर्नु पर्यो, एमाले आफ्नो निर्णय गर्न स्वतन्त्रतापूर्वक आवश्यकता अनुसार समयमा निर्णय गर्छ। सदनमा आए तपाईँहरू आफ्नो राय दिनुहुन्छ? दिन्छौँ। तर अहिले छलफल भएको छैन, तपाईँहरूको पर्खाइमा हुनुहुन्छ क्या? विशेष गरी यदि गठबन्धनभित्र सहमति भएन भने तपाईँहरूप्रति बल पर्नेछ, तपाईँहरूको कोर्टमा बल आउँदैछ, तपाईँहरू त्यतिखेर सत्ता शेरबहादुर देउवालाई बचाइदिने कि देशलाई के गर्ने त, कतातिर लग्ने त? तपाईँहरूकै कोर्टमा आउनेवाला छ नि त। यदि उहाँहरूको गठबन्धन भत्कियो भने फेरि तपाईँहरू प्रधानमन्त्री, तपाईँहरूकै पार्टी अध्यक्ष फेरि सामान्य प्रधानमन्त्री बन्ने देखिन्छ। अङ्कगणित त त्यही देखिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउपाजीले हाम्रो पार्टी अध्यक्षसँग छलफल गर्न, आँट गर्न तयार हुनु पर्यो नि। प्रस्तावहरू सम्भावना छ, त्यसो भए सम्भावना छ है काङ्ग्रेस र एमालेको गठबन्धन हुन सक्छ सत्ता समीकरणका? मैले अहिले गठबन्धनको कुरा भनिन, राष्ट्रका समस्याको सन्दर्भमा निकास निकाल्नको निम्ति प्रधानमन्त्रीज्यूले पहल गर्न आवश्यक छ। उहाँले केपी ओलीसँग मिल्नुभयो भने यो गाँठो पुग्छ सबै। मैले धेरै पहिला भनेको थिएँ। तपाईँलाई इख झार्नु छ है, त्यसो भए सेखी झार्नु छ है, यो प्रचण्ड र माधव नेपाललाई चाहिँ तपाईँहरूले देखाउनै पर्ने छ है। यो चाहिँ परेको छ तपाईँहरूलाई, जसरी हुन्छ साग झार्नु। हामीले इख झार्नै पर्दैन, जनताले चाहिँ चड्कन दिएरै सबै फुर्ती झारिदिन्छ। कहिले? चुनावमा? चुनावमा तपाईँहरूलाई पत्तासाफ गर्ने भन्नुभएको छ उहाँहरूले। हामी गठबन्धन मोर्चा गरेर गठबन्धन एमालेलाई त झाडु लाउने खोज्नुपर्छ, टर्च लाएर तपाईँहरूलाई। त्यसैले त देख्नुभयो नि, नेपाली काङ्ग्रेसले सभा गर्न नसक्ने आफ्नो महाधिवेशनमा, माओवादीले सभा गर्न नसक्ने आफ्नो महाधिवेशनमा। किनभने चितवनभन्दा बढाएर गरिएन भने त खत्तम भइन्छ, पत्याउँदैन जनताले, चर्का कुराको कुनै महत्त्व हुँदैन भनेरै हो नि हिम्मत हरुवाहरूसँग एमालेको के तुलना गर्ने? प्रकारान्तरमा भविष्यमा माधव नेपालको पार्टी या माधव नेपालसँग पार्टी एकताको सम्भावना कति छ? यदि कुनै पहल भयो, चुनावसम्म एक किसिमको जानु पर्यो, सचिनु भयो, अहिले पार्टी एकताका कैयौँ घटनाहरू हामी देखिरहेका छौँ, विभिन्न सानतिना पार्टीहरू मिलिरहेका देखिन्छन्, ठुला पार्टीमा भनौँ विलय भएको देखिन्छ। त्यो सम्भावना कति छ खास गरी माधव नेपाल र केपी ओलीको बिचमा, या नेकपा एकीकृत समाजवादी पार्टी र तपाईँहरूको एमालेको बिचमा पार्टी एकता सम्भव छ कि गठबन्धन केही सम्भव? धेरै जसो उहाँहरूसँग लुटपुटिएर रहेका साथीहरू दिन कुर्दै हुनुहुन्छ, कहिले एमालेले प्रवेश गराउँछ भनेर कुर्दै हुनुहुन्छ, मौका हेर्दै हुनुहुन्छ। त्यो पार्टीको रूपमा रहँदैन। तर उहाँहरूले तपाईँकै पार्टीका कार्यकर्तालाई भित्र्याउँदै हुनुहुन्छ नि, यो चाहिँ हो चाहिँ के त? देख्नुभयो होला, देशभरि तपाईँले हेर्नु भयो होला, कहिले कहिले मन चित्त पनि दुख्छ होला, कहिले कहिले लाग्छ होला, अवसरवादीहरू पनि होला लाग्छ होला। केही लाग्दैन। मैले पहिल्यै भने कि प्रचण्डजीको योजना र माधव कमरेडै भनौँ, उहाँहरूको चाहिँ मित्रता, अथवा मैले त त्यतिखेर तितो भाषामा भन्दाखेरि लिभिङ टुगेदर भनेको थिएँ। हो र अहिले धेरै पहिला उहाँहरू पार्टी एकता गर्नुहुन्थ्यो, तर सबै पर्दाफास हुने भएकोले गर्दा सबै फेरि फर्केर यतै आउँछन् भनेर अलि दिन अल्मलाएर अनि चाहिँ एक हुने रणनीति छ। त्यसै कारणले गर्दाखेरि हामी त के देख्छौँ भने उहाँहरूको एकता भयो भने पनि त्यो हामी देख्छौँ नि, कहिलेकाहीँ आफ्नै घरको छेउमा दिवालमा कहिलेकाहीँ माकुरोको चाहिँ डल्लो हलिरहेको हुन्छ होइन, करङ हलिरहेको हुन्छ, प्राण चाहिँ हुँदैन। त्यस्तै प्राणविहीन एकताको कुनै अर्थ छैन, प्राण भएको ठाउँमै फर्किन्छ। हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका थाई कमिटी सदस्य, पूर्व मन्त्री एवं प्रतिनिधि सभाको सांसद, बडो प्रभावशाली नेता मान्य लालबाबु पण्डित आजको यो विशेष सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो विकसित राजनीतिक घटनाक्रम र एमालेको संसद अवरोध, अहिलेको परिस्थितिमा देश चुनावमा जाने सम्भावनासँगै एमसीसी पास गर्न कि एमाले तयार हो, यी लगायतको विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।